जुन हजुरहरूले यहाँ भिडियोमा देखिराख्नु भएको छ हामीले चाहिँ आफ्नो टेक्स्टलाई चाहिँ आफ्नो भिडियोको अगाडि चाहिँ कसरी राख्न सक्छौँ यो जुन इफेक्ट हजुरले देखिरहनु भएको छ यो चाहिँ कसरी चाहिँ मोबाइलबाट अथवा पीसीबाट पनि हामी गर्न सक्छौँ त्यो सबै ट्रिक म हजुरलाई बताउन गइरहेको छु भिडियो अन्तिमसम्म लेट्स गेट इन्टु द टपिक सो त्यसको लागि सिम्पली हजुरले क्यापकट ओपन गर्नु होला क्यापकट ओपन भइसकेपछि क्रिएट अ न्यू प्रोजेक्ट गर्नुहोस् इन्सर्ट गर्दै हुन्छ र भिडियोमै राम्रो देखिन्छ यो त्यही भएर सिम्पली एउटा भिडियो म यहाँबाट इन्सर्ट गर्दैछु फर इक्जाम्पल लेट मी ट्राई हियर ओके I think this should be better. This would be better. Is that okay? I'll choose this one. Let's open it. Whatever. Let me try. Okay, it's a video. Okay, so म यो गोसाइकुण्ड गएको भिडियो थियो मेरो भ्लगिङ च्यानल्स पनि छ हजुरले त्यहाँ गएर हेर्न सक्नुहुन्छ सुरज प्रधान डिस्कभरिङ लाङटाङ गर्नुभयो भने चाहिँ फर्स्टमा मेरो भिडियो आउँछ है ओके यसलाई अलिकति क्रप गरौँ सो जति आई मिन टु से जति पार्टमा हजुर राख्दै हुनुहुन्छ त्यति पार्टको मात्रै भिडियो चाहिँ एडिट गरेर यसरी राख्नु होला क्रप गरेर चाहिँ यतिलाई लिएँ ओके अब यो भिडियोको पछाडि चाहिँ हामी त्यसरी नै टेक्स्ट लाउनेवाला छु जसरी म हजुरलाई अहिले सेयर गर्दैछु है त सिम्पली त्यसको लागि टेक्स्टमा जानु पर्यो हजुर अब यहाँ लेख्न सक्नुहुन्छ text behind. You can write text behind or whatever you like, whatever your title is. So I'll say more text text effect भनेर लेखेँ त सो यहाँ अलिकति मेरो कलर म्याचेबल भएर चाहिँ देखिएन सो यसलाई म यसरी म्यानेज गर्न सक्छु अदरवाइज मैले अरू पनि भिडियोजमा देखाइसकेँ टेक्स्टको डिफ्रेन्ट टुल्सको बारेमा हजुरहरूलाई इच एन्ड एभ्री टुल्सको बारेमा मैले त्यहाँ सेयर गरेको छु मेरो अन्य भिडियोजमा गएर हेर्न सक्नुहुन्छ धेरै भिडियोज पनि छैन मैले एकदम युजफुल चाहिने भिडियोजहरू मात्रै राखेको छु यु गाइस क्यान वाच इट इफ यु आर इन्ट्रेस्टेड है त ओके सिम्पली यसको फन्ट साइज अहिले म हेर्छु पहिला यसको हामी फन्टलाई चाहिँ चेन्ज गरौँ अहिलेलाई कस्तो राख्नु होइन आई थिङ्क दिस लुक्स प्रिटी गुड फर मी सो मैले यो युज गर्दैछु कलरलाई चाहिँ अलिकति चेन्ज गर्नु पऱ्यो होइन त्यही भएर यहाँ कलर देख्न सक्नुहुन्छ सो आम गोना क्लिक हियर रेडमा अहिले देखाउनलाई त ठिकै हुन्छ बट अझै बेटर के होला त या आई थिङ्क दिस इज गुड बट यो पनि त्यति प्रपरली देखिया होइन सो आई थिङ्क एक्चुली यो युज गरेर इफेक्ट्समा जानुपर्ने भयो सो द्याट अलिकति हाइलाइटेड देखिन्छ यस या pretty good but I like it I'll choose this one and you guys can choose any random whatever you like you prefer and whatever suits यहाँबाट मजाले चुज गर्न सक्नुहुन्छ मैले यसको बारेमा सम्पूर्ण जानकारी दिएको छु मेरो भिडियोमा हेर्न सक्नुहुन्छ है ओके सो सिम्पली यति गरिसकेपछि अब म फेरि यही भिडियो मलाई चाहिने हुन्छ किनकि म यही भिडियोको पछाडि राख्ने बेलामा छु सो त्यही भएर सरी सो त्यही कारणले चाहिँ हामीले यही भिडियो फेरि लिएर आउनु पर्ने हुन्छ होइन अब त्यो म झन्झट गर्दिनँ सबसे बेस्ट आइडिया अहिलेको लागि म कन्ट्रोल सी र कन्ट्रोल बी गरिदिन्छु ल सो मसँग त्यो आइसकेको छ ओके सो यति गरिसकेपछि चाहिँ ले माथिको भिडियोलाई चाहिँ ब्याकग्राउन्ड रिमुभमा गएर हजुरले रिमुभ गर्नुपर्ने हुन्छ सो सिम्पली भिडियोको त्यहाँ ब्याकग्राउन्ड रिमुभमा जानुहोस् आफ्नो भिडियोलाई सेलेक्ट गर्नुहोस् र आफ्नो माथिको भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोस् मैले चाहिँ यहाँ तलपट्टिकोलाई गरेको छु मैले यहाँ सेलेक्ट गरिहालेँ भएर ठिकै छ तलकोलाई गरेर म फेरि यसलाई माथि सिफ्ट गर्न पनि सक्छु होइन सो हजुरले चाहिँ डाइरेक्ट माथिको गर्नुभयो भने कि त्यो चेन्ज गरिराख्नु परेन सो मैले चाहिँ अहिले गरिहालेँ भएर चाहिँ म तलको सेलेक्ट गरेर गर्दैछु हजुरले चाहिँ माथिकै सेलेक्ट गर्नुहोस् केही चेन्ज गर्नु पर्दैन नि सिधै ब्याकग्राउन्ड रिमुभ गरेपछि भइहाल्छ है सो हजुरले यसरी ब्याकग्राउन्ड रिमुभ गर्नुहोस् यसको लागि थोरै यहाँ प्रोसेसिङ हुन टाइम लाग्छ त्यो प्रोसेसिङ कम्प्लिट भइसकेपछि चाहिँ अनि हजुरको यो जुन टेक्स्ट छ त्यो टेक्स्टलाई चाहिँ दुईवटा भिडियो बिचमा राखिदिनुहोस् इनकेस यो टेक्स्ट पछाडि गएन भने होइन तर नर्मली जान्छ सो त्यही भएर त्यो टेक्स्टलाई चाहिँ दुईवटा भिडियोको बिचमा राख्नु एज यु क्यान सी मैले चाहिँ यो मेरो टेक्स्टलाई चाहिँ यो दुईवटा भिडियोको बिचमा यसरी ड्र्याग गरेर राखेको छु हजुरले मोबाइलबाट पनि यसरी गर्नु होला पीसीबाट गर्दै हुनुहुन्छ भने पनि यसरी नै गर्नु होला है त र यति गर्ने बित्तिकै प्रोसेसिङ कम्प्लिट हुने बित्तिकै एज यु क्यान सी मेरो भिडियो चाहिँ ठ्याक्कै मेरो भिडियोभन्दा ठ्याक्कै पछाडि
गएर बसेको छ सो द्याट यो चाहिँ अलिकति रियलिस्टिक देखिन्छ होइन। नर्मल टेक्स्ट हामीले टाइप गर्दा चाहिँ मलाई पनि छेक दिन्छ टेक्स्टले, त्यसले गर्दा अलिकति राम्रो देख्दैन। स्पेसली हामी यदि भ्लगहरू गर्दैछौँ, भ्लगको टाइटलहरू राख्दैछौँ या कुनै पनि भिडियोको टाइटल राख्दैछौँ जसमा आफू पनि एउटा मान्छे पनि अपियर छ भने चाहिँ यस्तो खालको टेक्स्टले चाहिँ भिडियोलाई अझ बेटर लुक्स देखाइदिन्छ, जुन हजुरले यहाँ भिडियोमा देखिरहनु भएको छ है। सो यसरी चाहिँ हामीले आफ्नो टेक्स्टलाई आफ्नो बडीको पछाडि चाहिँ राख्न सक्छौँ है त क्यापकटको मद्दतबाट। अब मैले जुन मुभमेन्टहरू गरेको थिएँ टेक्स्टलाई, त्यो मुभमेन्टको बारेमा म हजुरलाई सानो टिप्स दिँदैछु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने फर्दर भिडियो हेर्नु होला। ओके, यो टेक्स्टलाई चाहिँ अब प्रोफेसनल तरिकाले चलाउनको लागि चाहिँ हामीले यो टेक्स्टलाई कम्पाउन्ड क्लिपमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली यसमा राइट क्लिक गर्नुहोस्, क्रिएट अ कम्पाउन्ड क्लिक भन्नुहोस्, अथवा कन्ट्रोल जी गर्नुभयो भने नि यो भइहाल्छ कम्पाउन्ड क्लिक। त्यसपछि सिम्पली हजुरले चाहिँ आफ्नो भिडियोको यहाँनिर आएर की फ्रेमहरू युज गर्न सक्नुहुन्छ अब, र की फ्रेमको थ्रुबाट चाहिँ हामीले यसलाई इजिली मुभ गर्न सक्छौँ। सो हामीले की फ्रेम चाहिँ युजली भिडियोमा मात्रै गर्न मिल्छ होइन, त्यही भएर टेक्स्टलाई चाहिँ हामीले कम्पाउन्ड क्लिक गरिसकेपछि भिडियोमा कन्भर्ट भयो। जबमा कन्ट्रोल जी गर्नुभयो भने पनि हुन्छ। र यो कन्भर्ट भइसकेपछि चाहिँ हामीले सिम्पली यसलाई अब की फ्रेम युज गरेर यसलाई मुभमेन्ट गर्न सक्छौँ। सो मैले चाहिँ यहाँ की फ्रेममा क्लिक गर्दै यसलाई मुभ गर्दै होइन भिडियोलाई अलिकति अगाडि सार्यो, यसरी मुभ गर्यो। सो यहाँ फेरि अलिकति अगाडि सार्यो। मैले यहाँ पोजिसनमा अघि हजुरले क्लिक गरेर देख्नुभयो होला, त्यहाँ पोजिसनमा क्लिक गर्नु र फेरि यसरी भिडियोलाई मुभ गर्दै सार्नुहोस्। र की फ्रेम र मास्किङ टुल्सको बारेमा मेरो अन्य भिडियोजहरू पनि छ, त्यो पक्कै पनि हेर्नु होला। त्यसबाट हजुरले धेरै जानकारी पाउनुहुन्छ यो कसरी युज गर्ने अझ प्रोफेसनल तरिकाले। र यसरी चाहिँ की फ्रेम हामीले युज गरिसकेपछि चाहिँ अब हाम्रो भिडियो चाहिँ टेक्स्ट चाहिँ यसरी मुभ भइसकेको छ। तर एज यु क्यान सी अलिकति स्लो मुभ भइरहेछ है। यो किन होला हजुरलाई पक्कै पनि थाहा होला, मैले पहिला पनि भनिसकेको छु। हाम्रो यो की फ्रेमको डिस्टेन्स चाहिँ जति धेरै हुन्छ त्यति नै यो एनिमेसन चाहिँ स्लो हुन्छ है। त्यही भएर हामीले त्यो डिस्टेन्सलाई कम गर्नुपर्ने हुन्छ। ओके, अब यसको की फ्रेमको डिस्टेन्स बढाउनको लागि चाहिँ भिडियोको लेन्थ हामीले अलिकति बढाउनु पर्ने हुन्छ। सो सिम्पली यसलाई जुम गर्नु होला, मोबाइलबाट गर्दै हुनुहुन्छ भने अब यसरी तन्काउनु होला र यो पिक्चरको की फ्रेमको डिस्टेन्सलाई चाहिँ हजुरले जति सानो बनाउनु भयो त्यति एनिमेसन चाहिँ स्पिड हुन्छ होइन। अब यो स्पिड स्मुथ बनाउने चाहिँ हजुरको आफ्नो ट्यालेन्टमा डिपेन्ड हुन्छ कसरी राख्ने। मैले चाहिँ अहिलेलाई अलि ठ्याक्कै इक्वल टाइम ड्युरेसनमा राखिदिएँ सो द्याट यसको मुभमेन्ट चाहिँ यसरी देखियोस् भनेर आफ्नो हिसाबले होइन, तपाईँले आफ्नो हिसाबले युज गर्न सक्नुहुन्छ। सो आई होप दिस भिडियो इज भेरी युजफुल। हामी यसरी नै टेक्स्टलाई मुभ गर्न सक्छौँ। अन्य पनि केही हजुरहरू सिक्न चाहनुहुन्छ क्यापकट भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। दिस मस्ट बी टुडे। थ्याङ्क यू एभ्रिबडी, हेभ अ गुड टाइम।